सुदूरपश्चिम प्रदेशका तराईका जिल्लाहरू कैलाली र कञ्चनपुर सहित छिमेकी मित्र राष्ट्र भारतबाट समेत हिउँ हेर्न र खेल्न पर्यटकहरू पुगेका छन्। डडेलधुराका साउँखर्क, हगुल्टे, लेक र मेलखर्क क्षेत्रमा हिउँ खेल्ने र हेर्ने आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढेको हो। हिउँ परेको थाहा पाएपछि साथी र परिवार सहित रमाइलो गर्नका लागि पहाडतिर आएको भारतीय पर्यटकले बताए। डडेलधुराको साहुखर्कमा आएर पहिलो पटक नजिकबाट हिउँ देखेको अनुभव सुनाउँदै भारतीय पर्यटकहरूले नेपालको सुन्दरता र यहाँको संस्कृतिको बयान समेत गरेका छन्। यहाँ आके बरफ मिल गई अपने को, बच्चे भी खुश हैं, फैमिली खुश है, सब खुश है। यहाँ पे बहुत मजा आया। हम स्विट्जरलैंड में आ गए क्योंकि पिक्चर में ही हमने स्विट्जरलैंड देखा है अभी तक। भ्रमण वर्ष 2020 चलिरहेको उल्लेख गर्दै पर्यटकहरूले हिउँमा रमाएपछि नेपालको डडेलधुरा घुम्नै पर्ने स्थानका रूपमा उल्लेख गरेका छन्। नेपाल प्रवेश गर्दै गर्दा सिमानामा पनि आफूहरूलाई स्वागत गरेको र हिउँ देखेपछि निकै हर्षित भएको पर्यटकले बताए। नेपालका जो विजिट 2020 प्रोग्राम चल रहा है, जब बॉर्डर क्रॉस कर रहे थे तब भी वहाँ पे बहुत अच्छे से रिसीव किया गया और हम लोगों को बताया गया कि डंडेलधुरा की तरफ खूब बर्फ गिरा है, इसीलिए हम लोग पूरा फैमिली यहाँ पे सब बर्फ देखने के लिए आए हैं। सीमामा आएर डडेलधुरामा भारी हिमपात भएको थाहा पाएपछि भारतीयहरू पहाडतिर उकालो लागेका हुन्। धनगढी लगायतका क्षेत्रबाट पनि हिउँ खेल्नका लागि आन्तरिक पर्यटक पनि डडेलधुरा पुगेका छन्। धनगढीदेखि यहाँ हिउँ खेल्न भनेर आएको, एकदम रमाइलो लागिरहेछ, खुसी छौँ, सब फ्यामिली आछौँ। अहिले भिजिट 2020 पनि छ, रमाइलो छ। यस वर्ष डडेलधुरा सहित सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली जिल्लामा दोस्रो पटक भारी हिमपात भएको हो। हिमपात भएपछि धनगढीबाट 100 किलोमिटर यात्रा गरेर मानिसहरू डडेलधुराको हगुल्टे लेकसम्म पुगेका हुन्। साउखर्क, मेलखर्क र हगुल्टे लेक क्षेत्रमा हिउँ खेल्नको लागि दैनिक 400 आन्तरिक पर्यटक पुग्ने गरेका छन्। एभिन्युज खबरको लागि डडेलधुराबाट तुलसी भण्डारीको रिपोर्ट।